मेझोर झोरले जदो सिमिङ्गे पाओ nga श्याम राणा मगर जातिसँग सम्बन्धित विभिन्न कुराहरूको सङ्ग्रहालय मगर म्युजियममा फेरि अर्को महत्त्वपूर्ण विषयवस्तुलाई सङ्ग्रहित गर्नको लागि अर्को भिडियो लिएर उपस्थित भएको छु। मगर जातिसँग सम्बन्धित विभिन्न कुराहरूको खोज, अध्ययन, अनुसन्धान गर्दै यिनीहरूको संरक्षण र विकासमा लाग्ने र मगर जाति साथै सिङ्गो नेपाली समाजका यस्ता महत्त्वपूर्ण सम्पत्तिहरूलाई सङ्ग्रहित गरी भावी पुस्ताका लागि समेत हस्तान्तरण गर्दै लैजानु आजको हाम्रो दायित्व हो। आजको सामग्री विशेष गरी मगर, त्यति मात्र नभएर गुरुङ साथै नेपालका विभिन्न मातृभाषी चलचित्रसँग सम्बन्धित रहेको छ। मगर साथै नेपाली मातृभाषी चलचित्रभित्रको विशेष कुराकानी आजको भिडियोमा रहेको छ। त्योभन्दा अगाडि यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस मगर म्युजियमलाई सब्स्क्राइब गरिदिनुहोला। साथै यस भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेखी भिडियोलाई लाइक गरी सेयर समेत गरिदिनुहोला। कुराकानीलाई सुरु गर्नु अगाडि आजका स्रोत व्यक्ति को हुन् उहाँको बारेमा यो छोटो जानकारी लियो। मगर र गुरुङ दुवै जातिको प्रथम चलचित्रहरूको निर्देशन गर्ने श्रेय एउटै व्यक्तिलाई जान्छ। उनी हुन् युवराज मास्की राणा मगर। 2051 सालमा लङ्घन अर्थात् प्रयास र 2052 सालमा पाते अर्थात् माइली निर्देशन गरेका उनले 2050 सालमा मगर भाषाको प्रथम लघु नाटकमा मोही पनि लेखन गरेका हुन्। साबिक बानेथोक देउराली गाविस 6 हाल भिरकोट नगरपालिका 3 पाथ्रेढुङ्गा स्याङ्जामा बाबु झण्डबहादुर मास्की र आमा मीना कुमारीको कोखबाट जन्मेका युवराज मास्की राणा मगरमा बहुआयामिक रुचि रहेको पाइन्छ। लामो समय दोस्रो भाषाको रूपमा अङ्ग्रेजी, कला र खेलकुदका शिक्षक रहे तापनि उनको परिचय भने कलाकारिता वरपर घुमेको छ। सङ्गीत रचना, स्तम्भ लेखन, व्यक्तिगत तथा व्यावसायिक दक्षता अभिवृद्धि, कोच र समाजसेवामा संलग्न उनको लेखन र चलचित्र निर्देशनमा उनी आफूलाई चिनाउन सफल रहेका छन्। 2051 सालमा मगर भाषा र संस्कृतिमा आधारित चलचित्र लङ्घन, प्रयास 2052 सालमा गुरुङ विषयवस्तुमा आधारित पाते माइली चलचित्रहरूको निर्देशन गरे पश्चात नेपालमा सामुदायिक प्रहरी 2056, अग्रगमनको यात्रामा मगरहरू 2065, यौनाट 2068 जस्ता वृत्तचित्रहरू समेत निर्देशन गरेका छन्। औपचारिक रूपमा मानविकी संकाय अन्तर्गत संस्कृति, अर्थशास्त्र र अङ्ग्रेजी साहित्यमा मास्टर्स गरेका र अनौपचारिक रूपमा सङ्गीत र चलचित्र निर्माण गरेका युवराज मास्कीको मार्शल आर्ट्स र खेलकुद, अर्गानिक कृषि र विशेष गरी तरकारी उत्पादन शोकका विषय हुन्। नेपालका शास्त्रीय सङ्गीत उस्ताद सामदेव सापकोटासँग हार्मोनियम र उस्ताद शरद गुरुङसँग केही समय पियानो कक्षा लिन पाउनु जीवनको विशेष अवसरको रूपमा उनी लिन्छन्। विविध रुचिहरूका बावजुद पनि ध्यान र हाइकिङको लागि भने जसरी पनि समय निकाल्छन्। सानैदेखि अध्ययनशील स्वभावका र विद्यार्थी कालदेखि नै उनको लेखन, फोटोग्राफी र भिडियोग्राफी विशेष गरी सङ्गीत प्रतिको रुचिले चलचित्र निर्देशनमा आउन सहयोग गरेको उनको आफ्नै ठम्याइ छ। 2044 सालमा पिएन क्याम्पस पोखरामा मञ्चित नाटक व्यवस्थामा सङ्गीत संयोजन, 2047 सालमा बुटोलबाट प्रकाशित रोज पत्रिकामा लेखन, सम्पादन, सहयोग र प्रकाशन व्यवस्थापन गरेर अगाडि बढेका उनले 2049 सालदेखि लाफा प्रकाशन, 2065 सालमा बानेथोक देउराली स्मारिका सम्पादन, देउराली सामाजिक सङ्घ स्मारिका सम्पादन, मगर खस अङ्ग्रेजी शब्दको सम्पादन लगायत अन्य सम्पादनहरू गरिसकेका छन्। स्वतन्त्रता सेनानी एकदेव आले एक अध्ययन, मगर चलचित्र, देशान नाटक प्रकाशित कृतिहरू हुन्। उनले नियमित जस्तो गरिरहेको अर्को कार्य भनेको अनुवाद हो। उनकोमा चिने जानेका र साथीहरूबाट साना ठुला नेपाली अङ्ग्रेजी नेपाली अनुवादका काम आइ नै रहन्छन्। मास्कीले विद्यार्थी कालदेखि नै जेसिस इन्टरनेसनलबाट सामाजिक सेवा सुरु गरेका र विभिन्न सङ्घ संस्थाहरूमा संलग्न भई कार्य गरेका छन्। मगर चलचित्रकर्मी सङ्घको तेस्रो कार्यकालमा सेवा गरिरहेका उनले नेपाल सरकार चलचित्र विकास बोर्डको आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समितिको संयोजक भएर पनि सेवा गरिसकेका छन्।
चलचित्रकर्मीको क्षमता अभिवृद्धि, चलचित्र वितरण, प्रदर्शन, सम्मान र पुरस्कारमा समानुपातिक सहभागिताको लागि र नीति निर्माणमा प्रयासरत उनी अबका दिनमा भने सामाजिक कार्यबाट अलि फुर्सदिलो भएर बाँकी समय सिर्जनामा केन्द्रित गर्ने उनको चाहना छ। युवराज मास्की राणा मगरको बारेमा रहेको यो जानकारीका केही अंश द गोर्खाजमा देवेन्द्र खापुङले तयार पारी प्रकाशन गरेको सामग्रीबाट साभार गरेको थियो। उनै मगर र गुरुङ चलचित्रका प्रथम निर्देशक, नेपाल मगर चलचित्रकर्मी सङ्घका अध्यक्ष, लेखक तथा सामाजिक अभियन्ता युवराज मास्की राणा मगरसँग विशेष गरी उहाँको सामान्य व्यक्तिगत जानकारी साथै मगर चलचित्र र समग्र मातृभाषी चलचित्रहरूको बारेमा केन्द्रित भएर मातृभाषी चलचित्रका कथाहरू खोतल्ने प्रयास गरिएको छ। सोही कुराकानीलाई यस भिडियो मार्फत मगर म्युजियममा सङ्ग्रहित गरिएको छ। नमस्ते भाइ श्याम भाइ, धन्यवाद तपाईँ यहाँसम्म आउनुभयो। मेरो नाम युवराज मास्की राणा मगर, म स्याङ्जा जिल्लाको बानेथोक देउराली, तत्कालीन बानेथोक देउराली गाविसको पाथ्रेढुङ्गामा जन्मे 2024 सालमा। त्यसपछि हाम्रो रूपन्देहीमा पनि जग्गा मिलहरू थियो। त्यसपछि 2-4 वर्षमै हामी भैरवा गयौँ। भैरवामा हुर्केँ म र प्रारम्भिक पढाइ पनि भैरवा पटसरीमा हामी बस्थ्यौँ। ठुटी पिवलबाट सुरु भयो। त्यसपछि फेरि बाबाहरूको बिजनेस सिफ्ट गर्ने क्रममा फेरि टुरिज्म अरू हस्पिटालिटीतिर लाग्ने क्रममा उहाँहरूले मिलहरू बेच्नुभयो। त्यसपछि हामी पहाड फर्का अभियान भयो, गाउँ फर्का अभियानमा गाउँ गयो। हाई स्कुल मैले स्याङ्जामै गरेँ। त्यसपछि मैले इन्टर पोखरा पृथ्वीनारायण क्याम्पसमा गरेँ। त्यसपछि कजिन ब्रदरले बुटोलमा बोर्डिङ स्कुल खोल्नुभयो र बोलाउनु भयो, जसरी पनि यहीँ आइज, पढ्ने पनि यहीँ भनेर फेरि ग्रेजुएसन गर्न बिए पढ्न बुटोल गएँ, जहाँ हामीले स्कुल पनि चलाउँथ्यौँ, बिए पनि पढेँ। त्यसपछि फेरि काठमाडौँमा एमए पढ्न आइयो। एमए पढ्न काठमाडौँ आएपछि काठमाडौँ उपत्यकाले यस्तो सित तान्यो कि काठमाडौँ उपत्यकाबाट बाहिर फर्किन सकिएन र 2049 सालमा त्रिभुवन विश्वविद्यालयमा म अङ्ग्रेजी साहित्य पढ्थेँ, एमए। त्यो बेलाकै कुरा हो। त्योभन्दा अगाडि मलाई साहित्य पढ्ने, मेरो विषय चाहिँ साहित्य थियो। इन्टरमा मेरो साहित्य, इङ्ग्लिस लिट्रेचर, इकोनोमिक्स र कल्चर थियो। बिएमा गएर इङ्ग्लिस लिट्रेचर र इकोनोमिक्स थियो मेजर सब्जेक्ट र एमएमा गएर इङ्ग्लिस लिट्रेचर थियो। त्यसकारण इङ्ग्लिस लिट्रेचर साहित्य भएकोले मलाई नेचुरली साहित्य पढ्नै पऱ्यो के अरे, पास गर्न पनि। लेख्न पनि नेचुरलै भयो। मलाई त्यस्तो अरूलाई जस्तो गाह्रो फिल भएन, किन भन्दा कामै साहित्यको एप्रिसिएसन गर्ने भयो। लिटरेरी एप्रिसिएसन नगरेसम्म अब पास हुन पनि नसकिने। त्यस कारणले लेखन र साहित्य पढ्ने काम चाहिँ नेचुरल भयो। त्यस कारणले लेखन भएकोले मलाई कलामा बढी नै झुकाव भयो र सङ्गीत र चलचित्र निर्माण चाहिँ मैले सानो सानो छोटो छोटो कोर्सहरू जता जता भेटिन्छ त्यतै पढ्दै गएँ, सिक्दै गएँ। छोटो कोर्सहरू, लामो कोर्स पढ्न पाइनँ। त्यति बेला नेपालमा कलेज पनि थिएन। त्यसपछि 2049 सालमा हामीले त्रिभुवन विश्वविद्यालयमा पढ्दा पढ्दै हामीलाई केही हाम्रो चेतना आयो। कस्तो चेतना? एउटा आदिवासी जनजातिको भाषा, धर्म, संस्कृति, भूगोलप्रतिको माया, ममता, आफ्नोपन र मूलवासीप्रतिको एउटा मूलवासीको संस्कृति के हो, यस्तोमा हामी बढी नै अध्ययन गऱ्यौँ। र त्यति बेलासम्म विशेष गरी खस नेपाली भाषामा चलचित्रहरू बन्थ्यो र विशेष गरी आदिवासी जनजातिका चेहराहरू, भाषाहरूलाई प्रोटागोनिस्ट अथवा मुख्य सब्जेक्ट बनाएर, मुख्य पात्र बनाएर चलचित्र बनाइन्थेन। बरु खल पात्रहरू बनाइन्थ्यो। खल विषयमा पनि अलिकति नकारात्मक देखाइन्थ्यो। तर हामीले के सोच्यौँ भन्दा वास्तवमा नेपाल भनेको एउटा विभिन्न आदिवासी जनजातिहरू, यहाँको छुट्टै भाषा, धर्म, संस्कृति, भूगोल, ऐतिहासिक
पहिचान, इभन प्रशासनिक इतिहास भएको एउटा इतिहास भएकोले अब त्यति बेला भन्दाखेरि इतिहासमा 2200 2400 टुक्रे अथवा थुम्के राज्य पनि भनिन्छ, तर वास्तवमा त्यति बेला यातायातको सुविधा थिएन। भनेपछि संसारभरि जहाँ पनि साना साना राज्य थिए, इभन इन्डियामा पनि कैयौँ राज्य थियो। पछि जब यातायातको सुविधा हुँदै गयो, एउटा ठुलो राज्यको परिकल्पना भयो, ठुलो राज्य बन्दै गयो। भनेपछि हाम्रो यहाँको आदिवासी जनजातिको विषयवस्तु, भाषा, धर्म, संस्कृति, पहिरनदेखि लिएर सबै कुराहरूमा रिच छ, धनी छ। यहाँको नेपालको सम्पत्ति भनेको त्यो फुलबारी अथवा त्यो एउटा भनौँ न भेराइटी हो, विविधता हो भन्ने हामीले थाहा पायौँ। र त्यो विविधतामा पनि चलचित्र बन्नुपर्छ, साहित्य निर्माण हुनुपर्छ भन्ने चाहिँ हामीले कोसिस गऱ्यौँ। र त्योभन्दा अगाडि केही साहित्यहरू चाहिँ हामीले लेखिसकेको थियौँ, लेख्ने प्रयास हुँदै थियो, अध्ययन हुँदै थियो। र 49 सालतिर नै हामीले एउटा भाषाभाषीको चलचित्र अथवा मातृभाषीको चलचित्र अथवा हाम्रो मगर भाषा संस्कृतिमा आधारित चलचित्र पनि बनाउन भन्ने हामीले सोच चाहिँ त्यति बेलै निर्माण गरेको हो। र त्यो सोचलाई मलजल दिएको त्योभन्दा अगाडि 2044 सालमा बनेको नेवारी भाषाको सिलु भन्ने चलचित्रले हामीलाई मलजल दिएको थियो। 2047 सालमा हाम्रो परशुराम चौधरीले करम भन्ने थारू भाषाको चलचित्र पनि बनाइसकेका थिए। त्यस्तै 2049 सालमा नवीन सुब्बाले तरेवा भन्ने लिम्बू भाषाको चलचित्र पनि बनाइसकेका थिए। त्यो 3वटा चलचित्रले पनि हामीलाई आफ्नो भाषामा, आफ्नो विषयवस्तुमा केही गर्नुपर्छ है भन्ने हामीलाई जाँगर दिइसकेको थियो, उत्प्रेरणा दिइसकेको थियो। त्यसरी हामीले तयारी गर्दा गर्दै 2051 सालमा चाहिँ हामीले चलचित्र खिच्ने, छायाङ्कन गर्ने निर्णय नै गरियो। त्यसपछि विभिन्न ठाउँहरू हेरियो, सल्लाह गरियो। काठमाडौँमा बस्नुभएको इतिहासविदहरू, लेखकहरू र विशेष गरी विद्वानहरू त भेटियो नै, उहाँहरूको सल्लाह पनि मागियो। त्यसपछि लोकेसनहरूको सम्भावित अध्ययनहरू, सोधपुछहरू काठमाडौँमा पनि प्रशस्त गरियो। त्यसपछि 2-4 ठाउँ हेरियो, तर पछि तनहुँको रुम्सी भन्ने ठाउँमा हामीले त्यो ठाउँ रोज्यौँ। त्यति बेला दमौली स्थित हाम्रो मानध्वज राणा मगर हुनुहुन्थ्यो, नेपाल मगर सङ्घको तत्कालीन अध्यक्षज्यू। उहाँको घर गयो। उहाँको घर जाँदा उहाँले हामीलाई उहाँकै घरमा बस्यो त्यो रात। उहाँले हामीलाई धेरै सल्लाह सुझाव दिनुभयो, यस्तो छ सम्भावनाहरू भन्नु हुँदाखेरि हामीले त्यो मध्येको सायद यो हुन्छ होला भनेर तनहुँको रुम्सी गाउँ रोजियो। र त्यसको केही अलिकति मेजर त्यही नै खिचियो। त्यसपछि अलिकति दमौली र काठमाडौँमा खिचेर हामीले 51 सालमा पहिलो मगर भाषा संस्कृतिमा आधारित चलचित्र लङ्घन प्रयास भन्ने निर्माण गरियो। र त्यो अवस्थामा नेपाल टेलिभिजनलाई हामीले बेच्न पनि सफल भयौँ। त्यसपछि अलिकति केही सो पनि बाहिर पनि गरियो। 52 सालमा फेरि हाम्रो गुरुङ समुदायले पनि चलचित्र बनाउने भन्ने सुरसार कस्नुभयो र उहाँहरूले पनि निकै तयारी गर्नुभएको रहेछ। र विभिन्न निर्देशकहरू खोज्ने क्रममा उहाँहरूले अरूसँग पनि सरसल्लाह गर्नुभएको रहेछ। अनि तत्कालीन रोधी परिवार संस्कृतिको क्षेत्रमा एउटा एकदम सक्रिय समूह थियो। उहाँहरूले बनाउने निर्णय गर्नुभएपछि हाम्रो चाहिँ पहिल्यै चिनाजानी थियो। सांस्कृतिक कार्यक्रमहरू एक आपसमा हामी सहयोग गरी गर्थ्यौँ। त्यसपछि उहाँहरूको तयारीमा यसअगाडि धेरै निर्देशकहरूको लागि पनि उहाँहरूले सोधपुछ गर्नुभएको थियो अरे भन्ने मैले सुने। पछि मलाई रोज्नुभयो र पहिलो गुरुङ भाषा संस्कृतिमा आधारित पहिलो चलचित्र पाते अथवा माहिली पनि मलाई निर्देशन गर्ने जिम्मा दिनुभयो। र हामीले त्यो पनि तनहुँको चन्दनीमा गएर छायाङ्कन गऱ्यौँ। त्यसको 1 वर्षपछि त्यसको बाँकी भाग 2 भनेर अथवा बाँकी पनि खिचियो कास्कीमा गएर। यसरी भनौँ न नेवारी, थारू, त्यसपछि लिम्बू, मगर, गुरुङ, यसरी 5वटा समुदायको चलचित्र बन्यो। 2052 सालमै अर्को 2वटा महत्त्वपूर्ण काम पनि भयो। डिक बान्तवा दाइले सायाबुङ भन्ने राई भाषा संस्कृतिमा आधारित चलचित्र पनि बनाउनु भयो। त्यो पनि यो 3वटै हामीले 3वटा होइन 4वटै
लिम्बूको तरेवा, मगरको लङ्घन, गुरुङको बाते र डिकबान्तवा दाईको सायाबुङ, यो चाहिँ चारवटै नेपाल टेलिभिजनलाई हामीले तत्कालीन समयमा बेच्न सफल भयौँ र नेपाल टेलिभिजनले राम्रो प्रसारण पनि गरिदियो, 3-4 पटकै प्रसारण गरिदियो। यसरी र 52 सालमै अर्को पहिलो तामाङ चलचित्र पनि जयनन्द लामाले बनाउनु भयो, सेमरी छोर्गान, त्यो पनि बन्यो। यसरी मातृभाषी चलचित्रहरू बन्दै गए र हालसम्म त अब धेरै चलचित्रहरू बनिसकेको अवस्था छ। यो अवस्थासम्म आइपुग्दाखेरि यहाँले लगभग सुरुवाती दिनहरूदेखि नै यो क्षेत्रमा लागिराख्नु भएको छ। अहिलेसम्म आउँदै गर्दाखेरि मातृभाषी आदिवासी चलचित्रहरू भनिएका छन्, ती चलचित्रहरूको समग्र अवस्थालाई यहाँले कस्तो पाउनु भएको छ? अहिलेसम्म आदिवासी जनजाति चलचित्र अथवा मातृभाषी चलचित्रको अवस्थालाई धेरै सुधार गर्नुपर्ने छ। चलचित्रको 3वटा अवस्थामध्ये पहिलो निर्माण, त्यसपछि वितरण र प्रदर्शन हो। र निर्माण त ठिकठिकै हुन थालेको छ हो। अब विश्वस्तरीय चलचित्रहरू बन्नको लागि प्रशस्त रिसर्च चाहिन्छ, लगानी चाहिन्छ, त्यो अनुसारको मेकिङ पनि स्तरीय नै हुनुपर्छ। त्यो अलि भइसकेको अवस्था चाहिँ छैन, तर पनि सङ्ख्यामा अब राम्रै बन्न थालेको छ। वितरणको लागि अहिलेसम्म समस्या नै छ, किन भन्दा वितरकले आदिवासी जनजातिको चलचित्रहरू, मातृभाषीको चलचित्रहरू किनिदिने अवस्था आइसकेको छैन। तेस्रो हो प्रदर्शन हलमा हो। हलको लागि नेपालमा अहिले मातृभाषी चलचित्रहरू हलमा कम्पिटिसनमा लागेर अथवा हलमा लाग्ने अवस्था त्यति व्यापक भइसकेको छैन। हलमा नलाग्नुको केही कारणहरू छन्। पहिलो कारण, हल मालिकले जहिले पनि चल्ने चलचित्र लाग्छन्, त्यो स्वाभाविक नै हो। र जब चल्दैन, हल मालिकले त्यो चलचित्र उतारिदिन्छन्, जसलाई होल्ड ओभर भन्छ। एक सोमा हलको खर्च उठाएर, केही खर्च उठाएर पैसा बचेन भने हल मालिकले त्यो चलचित्र उतारिदिन्छन्, त्यो स्वाभाविक हो। मातृभाषी चलचित्रले 3 सो नै कैयौँ दिनसम्म चलचित्रहरू लाग्ला नलाग्ला अथवा मेकिङ कस्तो छ भन्ने निर्माण पक्षबाट पनि ढुक्क भएर दिन सकेको अवस्था देखिँदैन भने हल मालिकहरूले पनि म यो चलचित्र किनेर अथवा जिम्मा लिएर म चलाउँछु भनेर चलिसकेको अवस्था देखिँदैन। त्यसमाथि मातृभाषीकै चलचित्रमा त अझै गाह्रो छ। बरु खस नेपाली अथवा सबटाइटल भएको चलचित्रमा त अलिकति चल्ला। त्यसकारण हलको अवस्थामा अहिलेसम्म हामी च्यारिटीकै अवस्थामा छौँ। अहिलेसम्म प्रोडक्सन युनिटले व्यवस्थापन गर्ने अवस्थामा छौँ। तर त्यसो भन्दै 2066 सालसम्म अथवा भनौँ 64 सालसम्म हामी व्यक्तिगत रूपमा चलचित्र बनाउँथ्यौँ, व्यक्तिगत रूपमा वितरण गर्ने कोसिस गर्थ्यौँ, व्यक्तिगत रूपमा प्रदर्शन गर्ने कोसिस गर्थ्यौँ। तर 64 सालदेखि अब यो व्यक्तिगत लगानी नि धेरै भयो, खर्च पनि धेरै भयो, हाम्रो समय पनि गयो। सामूहिक केही एउटा मञ्च बनाऊ, त्यो मञ्चबाट केही बोलौँ न बरु भन्ने प्रयासमा हाम्रो विभिन्न मातृभाषी चलचित्रकर्मीहरूको सङ्गठन पनि बन्न थाल्यो। 66 सालमा त्यो मातृभाषी सङ्गठनहरूको महासङ्घ पनि बनेपछि हामी अहिले मञ्चबाट बोल्न थालेका छौँ। हाम्रो बजार र वितरणलाई अलि इफेक्टिभ बनाउने कोसिस चाहिँ गरेका छौँ। अब हाम्रो अवस्था हेर्दा हामीले पनि मगर चलचित्रकर्मी सङ्घ छ, 66 सालमा बनेको। हाम्रो मगर चलचित्रकर्मी सङ्घको बन्दाखेरि हामीले सुरुमै कार्ययोजना के बनायौँ भन्दा सुरुको केही वर्ष परिचय गर्ने, एक आपसमा देशभरिका मगर चलचित्रहरू कति छौँ, मगर चलचित्रकर्मीहरू उहाँहरूलाई परिचय गर्ने, त्यसपछि अलिकति शिक्षित गर्ने, तालिममा ध्यान दिने, त्यसपछि दोस्रो स्टेजमा गएर बल्ल वितरण र प्रदर्शनमा जाने भन्ने हामीले सुरुमै कार्ययोजना बनाएको थियौँ। र मेरो यो तेस्रो कार्यकाल पनि हो। पहिलो र दोस्रो कार्यकालसम्म हामीले साँच्चै भन्दाखेरि तालिम र परिचयमै फोकस गऱ्यौँ। देशभरि घुम्ने कोसिस गऱ्यौँ। देशभरि हाम्रो दर्शक, किन मगर समुदायको त दर्शक पनि राम्रो छ, जनसङ्ख्या राम्रो छ। तर जनसङ्ख्या राम्रो भए पनि हामी फिल्डमा गएपछि के थाहा पायौँ भन्दा चलचित्र हेर्न एक ठाउँमा आउनुपर्छ दर्शकहरू। त्यो आउन चाहिँ समस्या रहेछ। किन भन्दा जनसङ्ख्या धेरै भए पनि छरिएर बसेको रहेछ हाम्रो समुदाय। छरिएर बसेको हुँदा एक सो गर्दा त्यो सोसम्म आएर हेरिदिएर
आफ्नो घर फर्किन पनि अलि अप्ठ्यारो रहेछ। जस्तै काठमाडौँमा हेऱ्यो भने काठमाडौँको डाँडा वरिपरि तामाङ समुदाय राम्रो छ। काठमाडौँको मानौँ कुनै चलचित्र हल मानौँ गुण सिनेमा हलमा फिल्म लाग्यो भने उहाँहरू बिहान खाना खाएर सर दिउँसो फिल्म हेर्नुहुन्छ, बेलुका घर फर्किन भ्याउनुहुन्छ। तराईमा हेऱ्यौँ हामीले, तराईमा चलचित्र कुनै थारू चलचित्र लाग्छ भने बिहान खाना खाएर त्यो हलसम्म आएर हेरेर फेरि बेलुका घरसम्म जाने उहाँहरूलाई यातायातको सुविधा पनि छ, सजिलै पनि छ। त्यो हिसाबले त्यो दुई समुदायको राम्रो देख्यौँ। त्यो अगाडि सिलु भन्ने नेवारी चलचित्र पनि काठमाडौँमा हल ब्ल्याकमा टिकट हुने गरी अथवा प्याक हुने गरी चलेको थियो, किन भन्दा उहाँहरूको समुदाय पनि काठमाडौँमा छ। तर मगर समुदाय जनसङ्ख्यामा आदिवासी जनजातिको सबभन्दा पहिलो भएर नि चलचित्र हेर्ने बेलामा चाहिँ अलि अप्ठ्यारो रहेछ। किन भन्दा हाम्रो घना मगर बस्तीहरूमा जान नसक्ने, गयो भने पनि बिजुली नहुने, प्रोजेक्टर लान नसकिने, प्रोजेक्टर चलाउन नसकिने, जहाँ लाइन छ, जहाँ हल छ, त्यहाँ फेरि दर्शकहरू आएर हेरेर घर फर्किने अवस्था चाहिँ रहेनछ। भनेको चलचित्रको लागि हाम्रो अप्ठ्यारै अवस्था रहेछ, त्यो पनि हामीले बुझ्यौँ। त्यस कारणले हामी दोस्रो अवस्थामा अब हामी वितरण र उसमा फोकस छौँ, प्रदर्शनमा फोकस छौँ। स्तरीय निर्माण त हुनैपर्छ, यसमा कुनै कम्प्रोमाइज हुँदैन भन्ने हामी एकदम चनाखो छौँ। अब जसले बनाउँछ यसमा हामीले दर्शकलाई पनि धोका दिनु हुँदैन, हामीले पनि द बेस्ट खालको बनाउनु पर्छ भन्ने हामी एकदम फोकस छौँ। त्यस कारणले अब हामी बिस्तारै वितरणमा गएका छौँ। जस्तै 2011मा म सिङ्गापुर मलेसिया जाँदा त्यहाँको मगर साथीहरू, मगर सङ्घलाई भेटेर, त्यहाँको सक्रिय साथीहरूलाई भेटेर अब तपाईँको मगर चलचित्रहरू, हाम्रा चलचित्रहरू, मातृभाषी चलचित्रहरू अब यता पनि के अरे प्रदर्शनको लागि प्रयास गरिदिनुहोस् है, सहयोग गर्नुहोस् है भनेर मैले निवेदन गरेको थिएँ होइन। हुन त त्यसपछि केही प्रदर्शन पनि भयो। त्यसपछि खाडीमा रहेको साथीहरूलाई हामीले रिक्वेस्ट गरेको छौँ, सक्दो कोसिस गरिदिनुहोस् तपाईँहरूले भनेका छौँ। र म अहिले गत वर्ष मात्रै बेलायत गएँ, 2 पटक। बेलायत जाँदाखेरि म यस अगाडि नेपाल सरकार चलचित्र विकास बोर्डको आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समितिको संयोजक थिएँ। त्यो हुँदाखेरि त्यो समितिले पहिलोचोटि आदिवासी जनजाति चलचित्र बन्न, मातृभाषी चलचित्र बन्नको लागि विदेशमा बस्ने रहनुहुने नेपालीको प्रशस्त योगदान छ, लगानी गर्नुभएको छ, अभिनय गर्नुभएको छ, विभिन्न सहयोग गर्नुभएको छ। तर राज्यले उहाँहरूलाई अहिलेसम्म सम्मान गरेको छैन। उहाँहरूलाई सम्मान गरौँ, सम्झ्यौँ, सानो रूपमा भए पनि सम्झ्यौँ भन्ने निर्णय गरेकोले म त्यो उहाँहरूलाई सम्मान गर्न गएको थियौँ बेलायतमा। त्यो बेलामा धेरै खुसी हुनुभयो उहाँहरूले। हुन त हामीले धेरै दिन सकेको केही पनि होइन, एउटा कार्यक्रम गरेर उहाँहरूलाई राज्यको तर्फबाट एउटा प्रमाणपत्र दिएको हो। तर पनि त्यसले धेरै अर्थ राख्यो, धेरै खुसी हुनुभयो उहाँहरूलाई। अहिलेसम्म 25 वर्षसम्म हामीलाई राज्यले सम्झेको थिएन, कसैले हामीलाई कलाकार हो कि होइन सम्झेको थिएन। तपाईँ आउनुभयो, सम्मान दिनुभयो भनेर उहाँहरूलाई एकदम शक्ति प्राप्त भयो, खुसी हुनुभयो। त्यो भएकोले त्यसको फेरि भिसा अलिकति बाँकी रहेकोले अर्कोचोटि जाँदा मैले अहिले हाम्रो खुर्पेटो युनिटले बनाएको चलचित्र खुर्पेटो भन्ने चलचित्र पनि देखाउने उहाँहरूलाई मैले त्यो अघिल्लो पटक जाँदा नै के अरे निवेदन गरेको थिएँ कि केही चलचित्रहरू सो गरिदिनुहोस् भन्दा तपाईँको नयाँ चलचित्र जे छ त्यो ल्याउनुहोस् न त, हामीले कोसिस गरिदिन्छौँ भनेर बेलायतको साथीहरूले भन्नुभयो। अनि त्यो बेला नयाँ भनेको रिलिज नभएको खुर्पेटो भन्ने थियो। केही त्योभन्दा पुरानो पनि मैले रिक्वेस्ट गरेँ, पुरानो हामीले हेरिसक्यौँ, नयाँ दिनुहोस् न भन्दा मैले खुर्पेटो चाहिँ सो गरिदिन सफल भएको थिएँ, जहाँ 8वटा सो भएको थियो बेलायतमा, जहाँ एकदम सबैजना व्यस्त हुनुहुन्छ, जीवनशैली व्यस्त छ। अब एकदम ठुल्ठुलो सो त हुन सकेन, तैपनि 8वटा सो भयो। त्यो आफैमा के हो भन्दाखेरि त्यो पनि अर्को चरण हो। जस्तै हाम्रो सुरुमा भन्यौँ निर्माणको चरण, त्यसपछि परिचय तालिमको चरणपछि प्रदर्शनको चरण थियो। देशमा प्रदर्शन त भइ नै रहेको थियो, विदेशमा पनि कोसिस गरेर बेलायतमा त्यसरी प्रदर्शन भएको थियो। अब अहिले हेर्नुहुन्छ भने अहिले हालसालै हाम्रो मगर चलचित्रकर्मी सङ्घकै उपाध्यक्ष मेजन पुन आफ्नो चलचित्र रैयाको लागि बेलायतमै छन्। र योभन्दा अगाडि रैयाकै हङकङमा सो भयो, सिङ्गापुर मलेसियामा सो भयो। भन्न खोजेको हामी बिस्तारै देशबाट विदेशको लागि पनि दोस्रो एउटा स्टेप चालिरहेको छौँ। तर देशमै हलमै
लागेर कम्पिटेटिभ रूपमा नेपालमै बनेको चलचित्रहरू सबैको बिचमा एउटा प्रतिस्पर्धा भएर हलमा लाग्ने स्थिति चाहिँ आइसकेको छैन र सायद त्यसको लागि हाम्रो अलिकति लगानी र मेकिङको स्तर पनि सायद पुगिसकेको छैन। त्यो पनि हाम्रो सुधार गर्नुपर्छ र हामीले प्रदर्शनको लागि सम्बन्धित निकायसम्म हल मालिकहरूसँग पनि हामीले त्यो पनि रिक्वेस्ट गरेर हाम्रो चलचित्र पनि लाइनमै राखेर अरू चलचित्र जस्तै प्रदर्शनमा राखिदिनुहोस् भन्नु जरुरी छ। त्यसको लागि हामी पनि तयार हुनु जरुरी छ, बजार तताउनु अथवा बजारलाई तयार गर्नु पनि जरुरी छ। मेकिङको पाटोमा जस्तो आफ्नो उत्पादन चाहिँ भनौँ न, प्रोडक्ट चाहिँ राम्रो हुनु पर्यो, स्तरीय हुनु पर्यो भन्ने पाटो एउटा रह्यो, चलचित्र कर्मीहरूको भागको कुरा रह्यो। यहाँ मातृभाषी प्रवर्धन समितिमा पनि रहनुभयो र राज्यको तहबाट स्थापना गरिएको चलचित्र विकास बोर्ड जस्तो राज्यको तहबाट ल्याउनु पर्ने नीतिहरूमा यस्तो नीति भइदियो भने हाम्रो चलचित्रहरूले बजार पाउँछ भन्ने खालको के छ? हजुर धन्यवाद। यो वास्तवमा राज्यको नीतिमा त धेरै नै सुधार गर्नुपर्ने छ। जस्तै हाल रहेको आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समिति हाम्रो युवराज लामा तत्कालीन अवस्थामा चलचित्र विकास बोर्डको सदस्य हुनुहुँदाखेरि उहाँको विशेष पहलमा चाहिँ स्थापना भएको हो। सुरुमा हाम्रो नवीन सुब्बाजी संयोजक हुनुभयो, त्यसपछि हामीले आदिवासी जनजाति चलचित्र महासङ्घबाटै हामीले तत्कालीन अवस्थामा हामीले नै रोजेर प्रेरणाराज जोशीलाई पठायौँ। त्यसपछि म संयोजक भएँ। त्यो समितिले अहिलेसम्म पनि विकास, विस्तार र प्रवर्धन भनेर 3वटा काम गर्छ। हामी जाँदाखेरि हाम्रो पालाबाट सम्मान भन्ने थपेको हो। सम्मान देशमै रहेका चलचित्रलाई पनि, सम्मान विदेशमा रहनुभएका आदिवासी चलचित्र कर्मीलाई पनि हामीले सम्मान थपेको। अब बिस्तारै हुन त राज्यले गर्ने काम जहिले पनि लिमिटेडै हुन्छ, तर नीति बनाइदिने उहाँहरूले र त्यो सम्मान गर्ने क्रममा केही सम्मान चाहिँ सुरु भएको छ। निवर्तमान अध्यक्ष राजकुमार राईज्यू हुँदाखेरि अलिकति प्रयास उहाँले हलको लागि पनि गरिदिनु भएको हो। निवर्तमान अध्यक्ष राजकुमार राईज्यूले अलिकति हलको लागि पनि पहल नगर्नु भएको होइन, गर्नुभएकै हो। त्यसको लागि कतै हामी पनि अलि तयार भएनौँ कि जस्तो पनि लाग्छ। हामीले त्यति बेला साँच्चै भन्दा 2-4वटा फिल्म बाहेक हलमै गएर लाइनमै बसेर कम्पिटिसन प्रतिस्पर्धा गरौँ भन्नको लागि अझै तयार भएनौँ कि। अब हामीले राज्यबाट के हुनुपर्छ जस्तो लाग्छ भन्दा मलाई ठिकै छ, उहाँले विकास, विस्तार, प्रवर्धन गर्नुभएको छ र सम्मान पनि थपिएको छ। 4वटा कुरा भयो। तर म केही कुरा भन्न चाहन्छु। निर्माणमै मैले पटक पटक अनुरोध गरेको, निर्माण गर्दाखेरि सक्षम चलचित्रलाई अथवा स्क्रिन प्ले हेरेर र जसको कन्फिडेन्स छ उसलाई राम्रै सहयोग गर्नुपर्छ। निर्माणमा पनि सफ्ट लोन पनि दिनुपर्छ। सफ्ट लोन दियो भने जो निर्माताले एउटा आत्मविश्वास छ उसले मात्रै सफ्ट लोन लिन्छ, उसले पछि तिर्छ। र अति नै उत्कृष्ट स्क्रिन प्ले छ भने तपाईँको प्रविधिमा पनि सहयोग गरिदियो हुन्छ। सफ्ट लोन दियो हुन्छ र निर्माणमा पनि प्रविधिमा साथ दियो हुन्छ, क्यामेरा दियो हुन्छ, एडिटिङ दियो हुन्छ। यसको लागि ठुलो बरु त्यसको लागि तपाईँहरूको स्क्रिन प्ले दिनुहोस् भनेर युनिटलाई माग्न सकिन्छ र राम्रो चलचित्रहरू बनाउनको लागि हामीले एउटा कम्पिटिसन पनि गर्न सकिन्छ। र संसारभरि अल्टरनेटिभ फिल्म, मातृभाषी फिल्म र इन्डिजिनस फिल्म अथवा नेटिभ फिल्म भनेर संसारका धेरै देशले लगानी गरेको छ। कतिपय देशमा त आदिवासी चलचित्रहरूको लागि सरकारले फुल लगानी गरेको पनि छ। वास्तवमा आदिवासी भाषा, संस्कृति, सङ्गीत जहिले पनि नेपालमा पनि सम्पत्ति मानिन्छ। जब कुनै समारोह हुन्छ, सरकारले, राज्यले आदिवासी जनजातिलाई के भन्छ होला, तपाईँको ड्रेस लगाएर तपाईँको झाँकी ल्याइदिनुहोस्, सङ्गीत ल्याइदिनुहोस्, तपाईँको संस्कृति ल्याइदिनुहोस् भन्ने त नेपालको राजादेखिको पालोको चलन हो। भनेपछि चलचित्रमा नि त्यो सम्भव छ। मातृभाषीको चलचित्र, आदिवासीको चलचित्र के हुन्छ भन्दाखेरि देशको सम्पत्ति हो। देशको विविधता, सांस्कृतिक सम्पदा संसारलाई देखाउनको लागि एकदमै महत्त्वपूर्ण हुने भएकोले राज्यले यसलाई लगानी गरे हुन्छ, गर्नु पर्दछ। र मेकिङमा तपाईँको सफ्ट लोनदेखि लिएर प्रविधिमा तपाईँको अनुदानै दिनुपर्छ। वितरणमा गएपछि वितरकहरू संस्थाहरूले जेले मिल्छ, वितरक चाहे त्यो प्राइभेट होस्
र हाम्रो पालामा नेपाल टेलिभिजनले किनिदिन्थ्यो। अहिले नेपाल टेलिभिजनले किन्न छाडेको छ। नेपाल टेलिभिजन जस्तै अरू कुनै संस्थाले किन्न मिल्छ भने संस्कृति मन्त्रालयले होला अथवा कुन मन्त्रालयले किनिदिने व्यवस्था पनि गर्नुपर्छ। राम्रा चलचित्र किनिदिनुपर्छ। वितरण भयो र हलको लागि वितरणको लागि राज्यले हलको लागि राम्रै व्यवस्था गर्नुपर्छ। सुरुमा आदिवासी चलचित्रहरू राम्रो नचले पनि त्यो जस्तै आदिवासी जनजाति चलचित्र एकदम 3 सो नै प्याक नहुन सक्छ हलमा। 12 बजेको सो प्याक होला, 3 बजेको होला। बेलुकाको भएन भने त्यो बेलुकाको होल्ड ओभर अथवा त्यो बेलाको खर्चको पैसा राज्यले बिहोरिदिनुपर्छ। केही समय, 1 हप्तालाई 2 हप्तालाई नचलुन्जेल, अथवा त्यसलाई चलचित्र राम्रो चल्यो भने त्यसलाई कन्टिन्यू पनि गर्न सकिन्छ। अथवा हप्ताको 3 दिन देखाएर हुन्छ कि, अथवा दिनको 1 सो मात्रै गरिदिने आदिवासी चलचित्र, अरू बेला व्यावसायिक चलचित्रहरू नै लागोस्। त्यो बेला राज्यले बरु केही समय हलको लागि स्पोन्सरै गरिदिनुपर्छ, लगानी नै गरिदिनुपर्छ। किन भन्दा नेपाली चलचित्र पनि त सुरुमा साई नेपाल चलचित्र संस्थान भनेर राज्यले बनाएर केही चलचित्र त राज्यले बनाएको हो नि। त्यसपछि राज्यको नेपाली चलचित्रको विकास भएको हो नि त। त्यस्तै आदिवासी जनजातिका चलचित्र अथवा मातृभाषीको चलचित्र पनि राज्यले सुरुमा बनाइ पनि दिनुपर्छ, वितरणमा नि सहयोग गर्नुपर्छ र प्रदर्शनमा नि सहयोग गर्नुपर्छ। त्यसो गरेपछि के हुन्छ भन्दा नेपाली मातृभाषी चलचित्रले साँच्चीकै नेपालको फुलबारी हैछ भन्ने कुरामा प्रमाणित हुन्छ संसारभरि। जब संसारभरिको चलचित्रकर्मी मान्छेहरूले चलचित्र हेर्छन्, नेपालको चलचित्रमा यस्तो सुगन्ध रहेछ, यस्तो भाषा, यस्तो वेशभूषा, यस्तो तपाईँको भूगोल, यस्तो नाचगान, यस्तो संस्कृति भनेको त्यो त रिच रहेछ, नेपाल एउटा धनी विविधता भएको देश रहेछ भन्ने चाहिँ प्रमाणित हुन्छ। जस्तै सानो उदाहरण के हुन्छ, 1997 नेपालबाट अस्कारमा सेलेक्ट भएको क्याराभान भन्ने चलचित्र जुन फ्रेन्च डाइरेक्टरले बनाएका थिए एरिक भ्यालीले, त्यो त संसारमा एउटा हुइम मचाउन सफल भएको थियो नि त, एउटा चिनारी दिन सफल भएको थियो नि त। अस्कार अवार्ड जस्तो, एकाडेमी अवार्ड जस्तोमा टप 5 मा पुग्न सफल भएको थियो। अहिलेसम्म झन्डै 6 वटा चलचित्र अस्कारमा पुगेको अरे। त्यसमा अस्कार अवार्डमा पुगेको नेपाली चलचित्रमध्ये बेस्ट 5 मा पुगेको चलचित्र क्याराभान मात्रै हो। र क्याराभान एउटा डोल्पो भाषामा खिचिएको, नेपालको एउटा मातृभाषामा खिचिएको चलचित्र हो। एउटा नुन बोक्ने कथा हो, तर उनले डोल्पाको गाउँमै बसेर त्यो गाउँमै उनले सुटिङ गरेर उनले एउटा त्यो गाउँकै एउटा जुन पन दिए त्यो नेपाली पन थियो, एउटा आदिवासी पन थियो भनेपछि त्यति ठुलो शक्ति रहेछ नि त नेपाली चलचित्रमा। त्यसपछि मातृभाषाको चलचित्रहरू सायद त्यति ठुलो प्रदर्शन र सायद भएको छैन होला। यसरी हाम्रो चलचित्रमा यति ठुलो शक्ति छ। त्यसकारण राज्यले एउटा नीति बनाएर निर्माण, प्रदर्शन र वितरण र प्रदर्शन सबैमा सुरुमा केही समय सहयोग गर्नुपर्छ। त्यसपछि हाम्रो चलचित्रहरू पनि स्तरीय बन्ला। आफै चलचित्रहरूलाई, हाम्रो बनेको चलचित्रहरूलाई वितरकहरूले आफैले किन्न आउला। हल मालिकले सोझै निर्मातालाई तिमीले यो चलचित्र बनाउँदै रहेछौ र म यो हलमा यो चलचित्र लगाउँछु भनेर लिन आउला। इभन एडभान्स पनि देला र हाम्रो चलचित्रहरूको एउटा राम्रो दिन आउला। त्यो दिनको हामी पर्खाइमा छौँ, अभ्यासमा छौँ र प्रयासमा छौँ। तर यसको लागि हाम्रो समुदायले पनि सहयोग गर्नुपर्छ। 1 नम्बर राज्यको सहयोग त चाहियो। 1 नम्बरमा राज्यकै सहयोग चाहिन्छ र हाम्रो समुदाय र दर्शकहरूले पनि सहयोग गर्नुपर्छ। र हामी मेकर साइड, निर्माता साइडहरू पनि हाम्रो स्तर पनि बढाउनुपर्छ। हामी आफ्नो काममा इमानदार हुनुपर्छ। हामी धारिलो भन्दै अथवा भनौँ हामी चुस्त अथवा निर्माणमा एकदम स्तरीयता चाहिँ ल्याउनै पर्छ। जस्तो यहाँले स्तरीयताको कुरा गर्नुभयो, विशेष गरेर तपाईँ एउटा चलचित्र कर्मी हुनुहुन्छ र त्यसैको हितको लागि भनेर नेतृत्व तहमा पनि काम गरिराख्नु भएको छ भनेपछि जस्तो अरू पाटोलाई छोडिदिएर अहिले चलचित्र कर्मीहरू जो मेकर्स पाटोहरू छन् नि, उहाँहरूले सुधार्नुपर्ने कुराहरू के हुन् जसको कारणले गर्दाखेरि जस्तो यति बलियो कथावस्तुहरू छ आदिवासी जनजातिमा, यति सबल पाटाहरू छन् भन्दा भन्दै पनि किन अहिलेसम्म त्यति प्रतिस्पर्धी बन्न सकेन अरू फिल्म जस्तो?
अलिकति अध्ययन अनुसन्धान अलिकति क्षमता दक्षता कति ल्याकेज हो कि त्यो बारेमा बताइदिनुहोस्। हजुर, हाम्रो तर्फबाट कमजोरी छ, यसलाई स्वीकार्नै पर्छ। तर पनि अब हामीले सुधार्नुपर्ने भनेको मेरो विचारमा पहिलो कुरो त निर्माता पक्षले बजारमै गएर सोच्छ, ठोकिन्छ। लगानी हामीले बढाउन सकेका छैनौँ र हाम्रो लगानी यति न्यून छ कि त्यो वास्तवमा चलचित्र बन्ने लगानी नै होइन भन्छु म। हामीसँग अहिले पिएचडी हाम्रा स्कलरहरूले रिसर्च गरेको, मसँगै अहिले हाम्रा पिएचडी आदिवासी जनजातिका पिएचडीहरूले रिसर्च गर्नुभएको थुप्रै विषयवस्तु मसँग छ। तर त्यो सब्जेक्टमा बनाउन मलाई ठुलो लगानी चाहिन्छ। मलाई 2-3 करोड मिनिमम चाहिन्छ, 1 करोड मुनि बन्दैन। तर हामी अहिलेसम्म मातृभाषीको चलचित्र न्यून बजेट, तपाईँलाई बजेट भन्नै लाज लाग्छ, त्यो बजेटमा हामीले बनाएको छौँ। त्यतिमा हाम्रो प्रविधि पनि पुग्दैन, भन्ने अनुसार हामीले अभिनयमा निखारता ल्याउन सकिँदैन। इभन हामीले युनिटलाई राम्रोसँग भनेको ठाउँमा लगेर भनेको दिन जति बस्न खर्च पनि हामीलाई पुग्ने खर्च पनि छैन। त्यस कारणले अहिले हामीले सबभन्दा पहिलो कमजोरी अथवा भनेको लगानीको कमी हो। लगानी बढायो भने अवश्य पनि चलचित्र राम्रो बन्छ र लगानी बढायो भने पहिलो कुरा सबभन्दा पहिला चाहिने पेपर त तपाईँको चलचित्र त पेपरमै बन्छ, ब्ल्याक एन्ड व्हाइटमा बन्नु पर्यो। लेखकलाई राम्रोसँग दिनुपर्छ हामीले, कुनै पनि तपाईँको कन्जुसी नगरी पहिला कुरा लेखक र रिसर्चरलाई राम्रै छुट्याउनुपर्छ बजेट। अहिले टोटल बजेट जति भनेर हामीले बनाउने गर्छ धेरै जसो फिल्ममा, त्यो बजेट त हामीले लेखक र रिसर्चरलाई दिनुपर्छ भन्छु म, त्यति बजेट। त्यसपछि रिसर्चरहरूले बस्छ, उनीहरूले वर्कसपहरू गर्छ, इतिहासविदहरू भेट्छ, सबै गर्छ। लेखकले उसलाई स्क्रिन प्लेमा ढाल्छ। त्यसपछि बल्ल प्राविधिकलाई दिन्छ। प्राविधिकलाई दिइसकेपछि निर्देशकले अब क्यामराम्यानसँग बसेर, अब अरू युनिटसँग बसेर मैले यसलाई पर्दामा कसरी उतार्ने उहाँले बल्ल सल्लाह गर्छ। भन्दा हाम्रो सानो बजेटले त्यो भन्दैन र हामीले राम्रो बजेट लगाएर बनायो भने हाम्रो चलचित्र अवश्य स्तरीय बन्छ। र बनिसकेपछि हामीलाई के कन्फिडेन्स पनि आएको छैन भन्दा निर्माता पक्षलाई केही साथीहरूले लगानी गर्न सक्ने पनि साथीहरू पनि छन्, 1-2 करोड सजिलै लगानी गरेर निकाल्न सक्छ। तर उनीहरूलाई कन्फिडेन्स के आएको छैन भन्दा मेरो चलचित्रको वितरण मार्केटिङ हुँदैन, वितरण हुँदैन, रिटर्न आउँदैन भनेर लगाएको छैन। र 2-4वटा फिल्महरू त्यसरी बनेर रिटर्न आयो भने हाम्रो फेरि त्यसको लागि लाइन लगाएर विभिन्न समुदायबाट बिग बजेटको पनि बन्छ। बिग बजेटको पनि महत्त्वपूर्ण होइन, तर राम्रो प्रस्तुतिको बन्छ। त्यो बनेपछि हामीले सायद नेपालका वितरक र नेपालको हल मात्रै होइन, हामीले विश्व बजार पनि बिस्तारै पाउँछौँ। हाम्रो लगानी सुरक्षित हुन्छ। हामीलाई विदेशी प्रोड्युसरहरूले पनि हामीलाई लगानी गर्छन्। अब उदाहरण एउटा मुगुको भाइले बनाएको, मिनबहादुर भामले बनाएको कालोपोथी पनि हो। कालोपोथी उनको एउटा मुगुको कथा हो, साधारण कथा हो, बच्चाहरूको कथा हो। तर उनलाई स्विस गभर्मेन्ट, जर्मनी गभर्मेन्ट र फ्रान्स गभर्मेन्टले मात्रै लगानी गरेर, उताको प्रोड्युसरले लगानी गरेर संसारभरि बजारमा ल्याइदियो नि त। त्यस्तो विषयवस्तु त हामीसँग अरू धेरै छ भनेपछि हामीलाई विश्व बजारको प्रोड्युसर पनि हामीलाई आउँछन्। तर त्यो लेभलमा पुग्न हामीले अलिकति प्रयास गरिरहेछौँ। त्यो पुगिसकेको छैन, त्यो दिन आउँछ, नआउने होइन। त्यो ढिलो भएको छ, कतै अल्झेका छौँ, त्यो बन्छ, आउँछ त्यो दिन। अलि ढिलो भयो। अवसर सम्भावनाहरू धेरै छ भनिराख्नु भएको छ, अलिकति त्यो बारेमा कोट्याइदिनु न। कति छ जस्तो एउटा चलचित्रकर्मीको जे पनि निर्माता, निर्देशक, सबै कलाकार, सबै पाठकको एङ्गलबाट हेर्दा यसमा अवसरहरू कति देख्नु भएको छ मातृभाषी आदिवासी चलचित्र क्षेत्रमा? मेरो विचारमा अब अहिले हामी झन्डै पार्ट टाइम र फुल टाइम अथवा मगर चलचित्रकै अवस्था हेर्दाखेरि हामी धेरै छैनौँ अरू समुदायको जस्तो। सायद हामी 50 जना अहिले छौँ। 50 जनाले त हामीले सजिलै हामी रोजगारी हुनुपर्ने हो र हाम्रो जीवनशैली चलचित्र मेकिङबाटै राम्रै नै, धेरै राम्रो नभए पनि एउटा नेपालको कर्मचारी सरह हाम्रो हुनुपर्छ भन्ने मेरो मान्यता हो। 50 जनालाई हाम्रो रोजगारी राम्रै हुनुपर्छ। तर त्यसको लागि हामीले हाम्रो सब्जेक्टमा भव्यसित निर्माण गर्न नसकिरहेको अवस्था पनि छ। तपाईँलाई म भनिहालौँ, हाम्रो प्रथम शहीदको बारेमा एउटा भव्य मगर चलचित्र होइन, नेपाली चलचित्र होइन, एउटा विश्व स्तरको चलचित्र बन्छ। किन? प्रथम शहीद भनेको कुनै पनि देशको एउटा सम्पत्ति हो। त्यो कुनै एउटा समुदायको सम्पत्ति होइन, एउटा देशको सम्पत्ति होइन, संसारकै सम्पत्ति हो। तर हामीले त्यो बनाउन सकेको छैनौँ। त्यो बनाउन डेफिनेटली उहाँले जङ्गबहादुरको पालामा जङ्गबहादुरलाई च्यालेन्ज गरेको, काठमाडौँबाट त्यो बेला हिँडेर गएर सेना गएर उहाँलाई समातेर गोर्खामा
झुन्ड्याएर मारेको हो, त्यो कथा त सस्तो छैन नि त। अहिलेको जस्तो काठमाडौँबाट गोर्खा एक दिनमा पुगिन्थेन, सेना हिँडेर जानु, त्यो कथाहरू बनाउनु त्यो महँगो छ। अब तपाईँले सजिलै आफै अनुमान लाउन सक्नुहुन्छ त्यसलाई बजेट कति लाग्छ भनेर। त्यो सानो बजेटमा बन्दैन। र त्यो चलचित्र बन्यो भने नेपाली अथवा एउटा मगर चलचित्र बन्दैन, एउटा विश्वस्तरको चलचित्र बन्छ। त्यस्तो कथा होला, उजिर सिंह थापाको कथा होला, जसले बुटोलबाट लडाइँ लडेर उनले अङ्ग्रेजलाई त्यहाँबाट फर्किन बाध्य बनाएको थिए र नेपाललाई एट्याक अङ्ग्रेजले गर्न सकेन, त्यस्ता कथा छ। त्यो कथा सजिलै बन्दैन, सस्तोमा बन्दैन, तपाईँले गेस गर्न सक्नुहुन्छ। भनेपछि त्यो चलचित्र बन्यो भने त त्यो फेरि नेपाली चलचित्र होइन, त्यो एउटा विश्वस्तरको चलचित्र, अङ्ग्रेज र नेपालीहरूको बिचको लडाइँको चलचित्र बन्छ। भनेपछि यस्तो विषयवस्तुहरू छ। यसको लागि प्रशस्त अध्ययन लिखित पनि आइसक्नुपर्छ, जुन नआएको अवस्था नै हो, अझै रिफाइन भएर, र मेकिङको लागि पनि लगानी लाग्छ। त्यो भयो भने हामीले केही उसहरूको लागि अवसर छ र त्यो चलचित्रले कमाएपछि आम्दानी भइहाल्यो र त्यो आम्दानी भनेको मेकरलाई मात्रै नभएर राज्यलाई ट्याक्स पनि हुन्छ भने भोलि बिहान हललाई पनि हुन्छ, सबैलाई हुन्छ। त्यसरी सम्भावना छ। जस्तो अहिलेसम्म निर्माण भएका मातृभाषी आदिवासी जनजाति चलचित्र भनिएका चलचित्रहरू त्यो समुदायलाई कतिको न्याय गरेको पाउनु भएको छ? मैले अब भन्नुहुन्छ भने मगर चलचित्रकर्मी सङ्घको अध्यक्ष छु, मगर चलचित्र पहिलो निर्देशक पनि हुँ। तर अब अहिले नै हामीलाई मगर विषयमा बनेको चलचित्र झन्डै 45 देखि 50 पुग्यो भने हल्ला मात्रै सुनिन्छ, तर हाम्रोमा दर्ता गर्न ल्याउनुहोस् भन्दा त्यो सबै आएको अवस्था छैन। के कारणले मैले पनि बुझिरहेको छैन। हामीले भेट्ने कोसिस गरिरहेछौँ, उहाँहरूलाई भेटेर भन्दा पनि आउँछौँ भन्दा नआएको पनि छ। त्यस कारणले मैले सबै चलचित्र अरू समुदायको पनि हेरेको छैन। त्यस कारणले मैले सबैको भन्न अझै पनि मिल्दैन, जबकि मैले मेरो धेरै समय, धेरै शक्ति, धेरै स्रोत, व्यक्तिगत स्रोत पनि यसमा लगानी गरेको छु। तर धेरै जतिकोमा उहाँहरूको ज्ञान अनुसार अहिलेसम्म हाम्रो एकदम सिरियस विषयवस्तु, गहन विषयवस्तुमा निर्माण त्यति धेरै भएको छैन, बाँकी नै छ। मेरो विचारमा 99% त हाम्रो सोसियल ड्रामा छ, सामाजिक एउटा ड्रामा भएकोले मनोरञ्जनात्मक छ। त्यस कारणले केही कुराहरू समेट्ने कोसिस भएको छ, धेरै जसो मेलो ड्रामा टाइपको अथवा रमाइलो टाइपको धेरै भएकोले सिरियस चलचित्रहरू अहिले हाम्रो बनेको छैन। त्यस कारणले मेरो विचारमा त्यस्तो समाजलाई नै अन्याय नै गर्ने नियतले उहाँहरूले बनाएको पनि मलाई जस्तो लाग्दैन। उहाँहरूले अहिलेसम्म जे बनायो उहाँको ज्ञान सिप अनुसार, उहाँको क्षमता र युनिटको अनुसार बनेको छ। त्यस्तरी कलाको एउटा सिर्जना भनेको एउटा न्याय दिने अथवा एउटा निर्णय नै दिने वस्तु जस्तो पनि हो जस्तो मलाई लाग्दैन। मनोरञ्जनको एउटा साधन हो, तर त्यसको जिम्मेवारी त अरू पनि छ। एउटा शिक्षाको साधन हो, ज्ञानको पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने एउटा माध्यम हो। तर पनि चलचित्र नै हो। चलचित्रलाई हामीले एकदमै एउटा सरकार जस्तो, एकदमै एउटा के भन्ने नीति जस्तो त मान्नु अलि हुँदैन जस्तो पनि लाग्छ। त्यस कारण तपाईँले सोधेअनुसार भयङ्करै न्याय दिन नसके पनि मलाई अन्याय नै गरेको छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दा मेकरहरूको नियतमा मैले त्यस्तो कसैलाई अन्याय गरौँ, होच्याउँ अथवा बिगारौँ भन्ने त्यस्तो मैले भेटेको छैन। त्यो कारणले तर तपाईँले भने जस्तो हाम्रो स्तरीय चलचित्र आइसकेको छैन। त्यसको लागि हाम्रो मेकिङ अनुसार निखारिँदै जाने पनि त हो नि। अब मेकिङै थोरै छ भने त पहिलो मेकिङमै तपाईँको भयङ्कर सुधारिएर कहाँ आउँछ र? तपाईँले मार्सल आर्ट्समा हेर्नुहोस् न, तपाईँ सुरुमै ब्ल्याक बेल्ट हुँदैन नि त, तपाईँ सुरुमा व्हाइट बेल्ट हुन्छ। तपाईँले अभ्यास गर्दै जानुपर्छ, बेसिक स्ट्यान्सबाट अभ्यास गर्दै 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 एउटा पन्च हान्नु पनि तपाईँले कति अभ्यास गर्नुपर्छ। एउटा पर्फेक्ट पन्च भनेको लाखौँ पन्चमध्येको एउटा आउँछ भनेर मार्सल आर्ट्सको गुरुहरूले भन्नुहुन्छ क्या। त्यस्तै मेकिङ पनि त्यही हो। चलचित्र निर्माण भने निर्माण हुँदै जाँदा कलाकार पनि रिफाइन हुँदै जान्छ, प्राविधिकहरू पनि रिफाइन हुँदै जान्छ, निर्देशक पनि रिफाइन हुँदै जान्छ, अनि हाम्रो मेकिङ ठाउँहरू, सेटिङहरू पनि रिफाइन हुँदै जान्छ। त्यस कारणले त्यो स्तर बढ्न टाइम लाग्छ, हाम्रो बढ्न बाँकी नै छ। मातृभाषी चलचित्रकर्मीहरूको बजार भनेर ठ्याक्कै त्यही जसले आदिवासी जनजाति चलचित्रहरू छ नि, जस्तो मगर चलचित्र भनेको त्यसको बजार भनेको मगर समुदाय नै भनिन्छ। अब मगर चलचित्र समुदायले त
भित्रको कथावस्तु लगभग उसले भोगेको हुन्छ। त्यो विषयवस्तु त यसलाई त अलिकति बाहिर पनि लैजानु पर्ने हो, राष्ट्रिय रूपमा कम्तीमा पनि सकिन्छ, अझ अन्तर्राष्ट्रिय क्षेत्रमा लैजानु पर्ने। त्यसको लागि पहलहरू नभएको हो कि के हो, के गरिनु पर्ला अब त्यसको? यसको लागि सबभन्दा पेचिलो प्रश्न तपाईँले अहिले सोध्नुभयो। यो पहल भएको हो, यो चाहिँ हाम्रो सफल नभएको भन्छु म। 2066 सालमा अब हामी एक्लो आन्दोलन पनि सकियो, गोजीबाट हामीले जति सक्ने लगानी पनि गरियो, प्रदर्शन पनि गरियो, रिटर्न जति भयो, अब यसरी हुँदैन भनेर निर्णय गऱ्यौँ। त्यसपछि हाम्रो मातृभाषी चलचित्र बन्यो, सङ्गठन बन्यो। मातृभाषी चलचित्रपछि यतिले पनि भएन, यो पनि हाम्रो समुदाय मात्रै सीमित भयो। अब हामीले महासङ्घ बनाऊँ भनेर 66 सालमा महासङ्घ बनेको हो। र महासङ्घको उद्देश्य पनि एक आपसको चलचित्रलाई एक आपसमा देखाउने, मार्केटिङ बढाउने भन्ने प्रयास गरेको हो। तर त्यो अनुसारको फेरि महासङ्घ पनि मेरो विचारमा फर्स्ट फेजमै छ। एक आपसमा परिचय गर्ने, एक आपसमा तालमेल ल्याउने, एक आपसमा कोअर्डिनेसन गर्ने छ। दोस्रो स्टेज भनेको अब एउटा समुदायको चलचित्र अर्को समुदायमा प्रदर्शन गर्ने र प्रफिटेबल बनाउने, अर्को समुदायको चलचित्र फेरि अर्को समुदायमा देखाउने, प्रफिटेबल बनाउने भन्ने त्यो स्टेजमा हामी सफल अझै भइसकेको छैन। धेरै काम भयो, नभएको पनि होइन, कोसिस। तर अब सामाजिक सेवा हो, आफ्नो पेट पनि पाल्नु पर्यो। धेरैजसो मातृभाषी चलचित्रकार बाहिरका छन्। पहिला पेट पाल्नु पर्यो, परिवार पाल्नु पर्यो, अनि बाँकी समय सामाजिक सेवामा छ सबैको। त्यसमाथि सबैले स्ट्रगलिङ फेजमा छ, क्यारियर बनाउने फेजमा छ। 24 घन्टा दिन सक्दैन भनेपछि काम त्यहाँ बाँकी छ। कोसिस चाहिँ भएको छ, तर त्यो स्टेजमा पुगिसकेको छैन। तपाईँले भने जस्तो अब मगर समुदायमा बनेको चलचित्र लिम्बू समुदायमा गएर प्रदर्शन हुन्छ, लिम्बू समुदायमा बनेको चलचित्र हाम्रो मगरातमा आएर प्रदर्शन भएर राम्रो प्रफिट गरेर उहाँ प्रोड्युसरहरूको गोजीमा हामीले 2-4 पैसा हामीले हालिदिन पनि सक्छ। त्यो स्टेजमा हामीले स्ट्रगलिङ गर्दैछौँ, काम गर्दैछौँ। र हामी भर्खर परिचयको लेभल, फेरि मैले भन्छु, पहिला हामीले मगर चलचित्र पहिलो चरणबाट दोस्रो चरणमा जान कोसिस गरे जस्तै महासङ्घ पनि बल्ल पहिलो चरणबाट दोस्रो चरणमा जाने कोसिस गर्दैछ। एक आपसमा सम्मान दिने कोसिस गर्दैछ। त्यो दिन पनि आउँछ। र तपाईँले भने जस्तो त्यो दिन आउनै पर्छ, नआएसम्म हाम्रो चलचित्रको विकास हुँदैन। अन्तिममा जस्तो यो मातृभाषी आदिवासी जनजाति चलचित्रहरूको विकास र प्रवर्धनको लागि कुन पक्षले के काम गर्नुपर्छ, सुझावहरू दिनुहोस्? मेरो विचारमा पहिलो दायित्व राज्यले हो। राज्यले निर्माणमा सकिन्छ सफ्ट लोन दिउँ, त्यसपछि प्रविधिमा लगानी गरौँ र बनिसकेको चलचित्रलाई पोस्ट प्रोडक्सनमा पनि सहयोग गरौँ। जस्तै सबटाइटल गर्नलाई सहयोग गरौँ। सबटाइटल त चलचित्र विकास बोर्डले केही चलचित्रलाई गरेको पनि हो, तर त्यो अलि बढी गर्नु पर्यो र अलि त्यसलाई निरन्तरता दिनु पर्यो मेरो त्यति राज्यसँग। मेकरहरू साथीहरूलाई त हाम्रो जहिले पनि हामी एक आपसको आत्मा आलोचक पनि हौँ। हामी जहिले पनि अध्ययन बढाउँ र हाम्रो निर्माण स्तर बढाउँ, त्यसमा कुनै कम्प्रोमाइज गर्नु हुँदैन। र मैले देखेको सुरुको अवस्थाबाटै कसैले पनि चलचित्र निर्माण गर्छ भने ल्याङफ्याङ अथवा मैले यो चलचित्र बिगार्छु भनेर त कसैले पनि गर्दैन। तर निस्किन्छ कस्तो, उहाँले कति अध्ययन छ, कस्तो युनिट छ, कस्तो प्रविधि छ, त्यो अनुसारको निस्किन्छ। मैले किन मेकरहरू धेरै साथीहरू देखेको छु, कसैले पनि इभन तपाईँले 1 लाख लगानी गरे पनि म यो बिगार्छु भनेर तपाईँले नि गर्दैन, म पनि गर्दिनँ। त्यसकारण मेकरहरू साथीहरू सिरियसै छ, तर स्तर बढाउँ, ज्ञान बढाउँ। तेस्रो पक्ष समुदायलाई पनि मेरो हार्दिक अनुरोध छ, चलचित्र भनेको हाम्रो सङ्गीत जस्तै, हाम्रो झाँकी जस्तै, हाम्रो कल्चर जस्तै नै हो। खालि त्यसलाई डिजिटल माध्यममा संरक्षण गरेको हो, यो समुदायकै हो। यो समुदायमा बन्छ भने हाम्रो के गरौँ भन्दा केही टिकट लिदिएर चलचित्र हेर्ने बानी बसाउँ। मगर चलचित्रमा तपाईँको 20-30 लाखको लगानी उठाउन केही गाह्रो छैन। मगर सँगै अहिले झन्डै 70वटा सायद 60वटा हाम्रो जिल्ला समितिहरू छ। 60वटा जिल्ला समितिले हाम्रो एउटा बनेको चलचित्र हेरिदिनु भयो र एक ठाउँबाट 10,000 देखि 20,000 मात्रै बचाइदिनु भयो। 10,000 बचाउनु भयो 60 ठाउँमा भने हाम्रो कति जम्मा भयो भन्नुहोस् त? 6 लाख त हाम्रो सजिलै एकचोटिमा जम्मा हुन्छ।
20,000 जम्मा गरिदिनु भयो भने हाम्रो 12 लाख जम्मा हुन्छ। त्यो भनेको एउटा जिल्ला समितिले एक सोमा 200 रुपियाँको टिकट लिएर हेरिदिनु भए पुग्छ। समुदायलाई मेरो यो अनुरोध, यो सबै समुदायलाई नै हो, मगर जस्तै अरू समुदायलाई पनि हो। चलचित्र पनि हाम्रो संस्कृतिकै पाटो भएकोले यसलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्। त्यसपछि अरू वितरक महानुभावहरूलाई अनुभव, आदिवासी जनजातिका चलचित्र, मातृभाषीका चलचित्र देशको सम्पत्ति हो। यसले नेपालको छुट्टै पहिचान दिन्छ र नेपालको एउटा आफ्नो नेपालीपन दिन्छ र यो चाहिँ तपाईँको नेपालको टुरिज्म संस्कृति विकासलाई नि सहयोग गर्ने भएकोले यो चलचित्रहरूलाई किनिदिनुहोस्। र हल मालिकहरूलाई हाम्रो अनुरोध, मातृभाषी चलचित्रको पनि आफ्नै चाम, आफ्नै भनौँ न विशेषपन भएकोले यो चलचित्रहरू लगाउन पनि तपाईँहरूले पहल गरिदिनुहोस्। त्यही नै हो मेरो अनुरोध। मगर साथै नेपाली मातृभाषी चलचित्रभित्रका कथा, व्यथा तथा अवसर अनि सम्भावना अनि चुनौती लगायतका चलचित्रका बारेमा मगर तथा गुरुङ चलचित्रका प्रथम निर्देशक युवराज मास्की राणा मगरसँगको कुराकानीको आजको सामग्री यहाँलाई कस्तो लाग्यो? यस विषयमा अवश्य पनि तपाईँको रचनात्मक प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै चलचित्रको क्षेत्रमा तपाईँका अनुभव पनि छन् भने अवश्य लेख्नुहोला र यस भिडियोलाई लाइक गरी सेयर समेत गरिदिनुहोला। सँगसँगै तपाईँलाई मगर म्युजियममा रहेका अन्य सामग्रीहरूलाई समेत हेरेर प्रतिक्रिया लेखिदिनुहोला। कुराकानीका लागि युवराज मास्की राणा मगरलाई र भिडियो निर्माणमा सहयोग पुर्याउने लाफा सुनिता मुक्तानलाई धन्यवाद। र विशेष धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गरिदिनुहुने तपाईँलाई भन्दै म श्याम राणा मगर जातिका अन्य सामग्रीहरूलाई सङ्ग्रहित गर्नका लागि अर्को भिडियो सामग्रीको साथमा आउने नै छु। लहुडुट रोसरेबल छटै चिन्ड्याकी रुह जाटिङ जिलाउ।